अब भयो होला ल प्रोबेबिलिटी च्याप्टर हामी सुरु गर्छौँ अब आज 3टा बाँकी छ प्रोबेबिलिटी भनेको चाहिँ अब कतिको प्रोबेबल छ कुनै पनि एक्टिभिटिजको लागि भन्ने हो प्रोबेबिलिटी हो त्यो अब प्रोबेबिलिटीमा चाहिँ टर्म्सहरू धेरै युज हुन्छन् त्यो टर्म्सहरू के छन् भन्दाखेरि स्पेशल टर्मिनोलोजी युज इन प्रोबेबिलिटीहरू छ यहाँ एक्सपेरिमेन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब प्रोसेस कुनै पनि एक्टिभिटी गर्नलाई डिफ्रेन्ट प्रोसेसहरू हामीले डिफ्रेन्ट प्रोसेसबाट गरिन्छ हो त्यस्तो प्रोसेसहरू कुन खालको के प्रोसेसहरू पोसिबिलिटिजहरू आउटकम निकाल्नलाई युज गरिन्छ त्यो सबै एक्सपेरिमेन्ट भयो अनि एक्जस्टिभ केसेस भनेको चाहिँ द नम्बर अफ केसेस विच इन्क्लुड अल पोसिबल आउटकम कतिवटा पोसिबल आउटकम चाहिँ निकाल्न चाहिँ कतिवटा केसेस हुन्छ त्यो सबै एक्जस्टिभ केसेस भयो फेभरेबल केसेस भनेको चाहिँ द केसेस आर द आउटकम अफ अ ऱ्यान्डम एक्सपेरिमेन्ट विथ इन्टिल द ह्यापनिङ अफ इभेन्ट फेभरेबल चाहिँ आफ्नो चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्टको आउटकमहरू चाहिँ फेभरेबल केसेस भयो इन्डिपेन्डेन्ट इभेन्ट भनेको चाहिँ कस्तो भने कुनै पनि दुईटा इभेन्टहरू बिचमा अकरेन्समा रिलेसन छैन भने चाहिँ त्यो इन्डिपेन्डेन्ट इभेन्ट भयो स्याम्पल स्पेस भनेको चाहिँ कलेक्सन अफ ऑल पोसिबल आउटकम अफ ऱ्यान्डम एक्सपेरिमेन्ट हो अनि डेफिनेसन अफ प्रोबेबिलिटी मैथमेटिकल डेफिनेसन में जाऊँ if there are an exhaustive cases mutually exclusive and equally like cases and m of them are favorable to event E, the probability of happening of event E generated by P bracket E is generated by P is equal to m by n के भन्नु भन्दाखेरि n exhaustive cases छ अनि त्यसपछि फेभरेबल इभेन्ट छ भने प्रोबेबिलिटी ई भनेको चाहिँ m by n हुन्छ भनेर अनि त्यसपछि यहाँ नोटेसन छ द भ्यालु अफ पी प्रोबेबिलिटी ई लाइज बिट्विन 0 to 1 प्रोबेबिलिटीको भ्यालु चाहिँ 0 देखि 1 को बिचमा हुन्छ अनि इफ ई इज इम्पोसिबल इभेन्ट पी इज इक्वल टु 0 इम्पोसिबल छ भने पी 0 हुन्छ अनि स्योर इभेन्ट छ भने चाहिँ पी 1 हुन्छ यो प्रोबेबिलिटीको भ्यालुको कुरो भयो यो कहिलेकाहीँ सोध्न सक्छ ई चाहिँ कति बेला 0 हुन्छ कति बेला 1 हुन्छ भनेर सोध्छ यो ख्याल गर्न पर्यो अनि if probability of occurrence is denoted by PE then probability of non occurrence is denoted by PE dash कस्तो भने PE चाहिँ occurrence छ भने यसले चाहिँ probability of occurrence जनाउँछ भने non occurrence को चाहिँ P त्यो कन्जुगेटले जनाउँछ अनि यो दुईटाको occurrence र non occurrence को सम चाहिँ 1 हुन्छ empirical definition of probability empirical definition if an event E occurs on m times in n repetition of random experiment then the value approached by relative frequency m by n when the n becomes indefinitely large is said to be probability of event E symbolically ख्याल गर्दा अब empirical definition ले चाहिँ के हुन्छ भन्दाखेरि probability E is equal to limit चाहिँ n चाहिँ infinity सम्म हुन्छ m by n provided that limit exists अनि axiomatic definition ले चाहिँ number of event by number of sample भन्दा probability भनेको PE is equal to number of event by number of sampling अब theoremहरु छ यहाँ probability को additional theorem or theorem of total probability of occurrence of at least one object when two event A and B are given is जस्तै PA union B is equal to PA plus PB minus PA intersection B हो not A and B are mutually exclusive event then PA union B is equal to PA plus PB P अब exclusive छ भने चाहिँ A union B भनेको चाहिँ PA plus PB नै हुन्छ if ABC are three event
If ABC are a 3 event, then PA union B union C चाहिँ के हुन्छ भन्दाखेरि PA plus PB plus PC minus PA intersection B minus PA B intersection C minus PA intersection C plus PA intersection B intersection C हो तीनटा भएको बेलामा चाहिँ अब मल्टिप्लिकेसनको कुरा मल्टिप्लिकेसन अफ थ्योरम मल्टिप्लिकेसन अफ थ्योरममा चाहिँ के भन्दाखेरि अब when two event A र B छ भने अनि त्यसपछि given the probability of similar occurrence A and B is P A intersection B is equal to PA cross PB हुन्छ theoretical definitionमा चाहिँ अब बर्नौलीज प्रिन्सिपलले के भन्छ भन्दाखेरि an experiment having only two outcome is called Bernoulli's process दुईटा मात्रै आउटकम हुने चाहिँ Bernoulli's process भयो general two outcome are called success and failure दुईटा सक्सेस एन्ड फेलियर हुन्छ अब जस्तै टसिङ एन्ड कोइन रिजल्ट अफ एन एक्जामिनेसन पास या फेल हेड या टेल भने जस्तो कि दुईटा आउटकम मात्रै छ भने चाहिँ त्यो बर्नौलीज प्रोसेस भयो अनि बाइनोमियल डिस्ट्रिब्युसन भनेको चाहिँ द डिस्क्रिट पोसिबिलिटी डिस्ट्रिब्युटेड डिराइभ फ्रम बर्नौली प्रोसेस इज एन बाइनोमियल डिस्ट्रिब्युसन binomial experiment should perform for fixed number of time fixed number of time मा हुन्छ binomial चाहिँ all experiment performed should be independent एउटा कुनै पनि इन्डिपेन्डेन्ट के अरे एक्सपेरिमेन्टहरु बीचमा रिलेसन हुँदैन the experiment should have only two events success and failure दुईटा इभेन्ट मात्रै सक्सेस एन्ड फेलियर हुनुपर्छ if probability of success is denoted by p and probability of failure is denoted by q then total probability of r success is in n number of dependent trial is given as your binomial process अनुसार probability भनेको चाहिँ PR is equal to NCR dot PR dot Q n minus R हुन्छ mean and standard deviation of binomial distribution छ अब if P चाहिँ probability of success छ A चाहिँ probability of failure छ भने अनि N be the number of independent trial then mean चाहिँ के हुन्छ भन्दाखेरि NP हुन्छ standard deviation चाहिँ root under NPQ हुन्छ अब इक्जाम्पलहरु छ यहाँ अ क्लास कन्सिस्ट अफ 60 बोइज एन्ड 40 गर्ल्स कुनै पनि क्लासमा दुई के अरे 60 वटा बोइज छ 40 वटा केटा छ भने केटी छ भने अब दुईटा स्टुडेन्ट चुज गरे त्यहाँबाट र्यान्डमली अनि प्रोबेबिलिटी अफ वान गर्ल एन्ड वान बोय चाहिँ कति हुन्छ भनेर सोध्यो अब यसमा कसरी निकाल्ने त यसको प्रोबेबिलिटी दिएको छ टोटल नम्बर अफ चाहिँ 40 के अरे 60 र 40 भनेपछि 100 भयो दुईटा स्टुडेन्ट लिएको छ त्यहाँबाट अब प्रोबेबिलिटी अफ वान गर्ल वान बोय चाहिँ कति छ भनेर सोध्यो अब यहाँनिर चाहिँ वी हेभ 60 बोइज एन्ड 40 गर्ल्स सो टोटल नम्बर अफ स्टुडेन्ट 100 भइहाल्यो टोटल नम्बर अफ पोसिबल केसेस when two students are chosen randomly भनेर सोधेको छ अब यहाँनिर त्यो टोटल नम्बर भयो NCR अब कतिवटा पर्फर्मेन्स गरे त्यो भयो आर तल चाहिँ भनेको यसलाई क्याल्कुलेसन गर्दा कति आयो त 4950 अब फेभरल केसेस 1 by 1 गर्ल आउन त अब 60 into 1 40 into 1 हुनु पर्यो त्यो गर्दा कति आयो 2460 40 2400 आयो अब फर प्रोबेबिलिटी अफ 1 by 1 गर्ल भनेको चाहिँ 2400 बाई 4950 16/33 अब एक्स्ट्रा हिन्ट पनि छ यहाँ बोथ आर बोइज आउन चाहिँ कति हुनु पर्यो 60 C2 हुनुपर्छ अनि त्यसपछि 100 C2 मा 60 C2 आउनुपर्छ अब गर्ल आउनलाई 40 C2 बाई 100 C2 आउनुपर्छ बोथ बोइज भनेर सोधेको क्वेसनमा चाहिँ अब इफ 4 कार्ड्स आर ड्रन अब एउटा क्वेसन छ 4 कार्ड आर ड्रन फ्रम द र्यान्डम फ्रम वेल सफल्ड डेक अफ 5 कार्ड देन प्रोबेबिलिटी अफ अल 4 स्पेड आर अब चारवटा चाहिँ र्यान्डम 4 कार्ड आर ड्रन 4 कार्ड चाहिँ ड्रन भयो एकदम मजाले फिटेको तासको 5वटा तासबाट डेकबाट अब त्यसमा 4वटा स्पिड आउने चाहिँ प्रोबेबिलिटी चाहिँ कति हुन्छ भनेर सोधेको छ त्यो कसरी निकाल्ने त भन्दाखेरि यहाँनिर चाहिँ अब वी हेभ 52 कार्ड हुन्छ 52 कार्ड एउटा डेकमा त 52 कार्ड हुन्छ
त्यो टोटल भइहाल्यो एउटा कार्डको टोटल नम्बर अफ कार्ड चाहिँ 52 when 4 कार्ड आर ड्रन ऱ्यान्डमली चारवटा कार्ड चाहिँ ऱ्यान्डमली ड्रन गरेर टोटल नम्बर अफ पोसिबल केसेस कतिवटा त भयो भन्दाखेरि एनसीआर हुन्छ एन भनेको 52 भयो सी आर भयो 4 अनि एमङ 52 कार्ड 13 आर स्पेड हरेक कार्डमा अब हरेक टाइप अफ कार्ड चाहिँ 13 वटा हुन्छ त्यही भएर 13 वटा स्पेड छ सो फेभरेबल केसेस चाहिँ 13 C4 हुन्छ 13 वटा यो स्पेडको केसमा 13 टोटल नम्बर भयो पोसिबल के अरे हामीलाई चाहिएको 4 वटा भयो पी अल 4 आर स्पेड भनेपछि 13 C4 बाई 52 C4 हुनु पर्यो त्यो भनेको 11 बाई 4164 एन्सर आयो क्यालकुलेसन गर्दा आइहाल्यो यो त अब a problem in statistics is given to three students ABC whose chance of solving is 1/3 1/4 1/5 respectively then probability of the problem solved चाहिँ कति हुन्छ भनेर सोधे अब PA दिएको छ 1/3 PB दिएको छ 1/4 PB PC दिएको छ 1/5 अब PA युनियन B युनियन C चाहिँ सोधेको छ अब हामीसँग फर्मुला छ PA plus PB plus PC minus P intersection B minus B intersection C minus P intersection A plus A intersection B intersection C intersection ठाउँमा मल्टिप्लाई गरिदिने अनि प्लस माइनसको ठाउँमा साइन हाल्ने क्यालकुलेसन गर्ने एन्सर आइहाल्छ यहाँ अर्को क्वेसन छ द प्रोबेबिलिटी अफ गेटिङ 2 हेड ट्वाइस इन 5 टसेस अफ 2 पोइन्ट भनेको छ त्यो चाहिँ कसरी हुन्छ त 2 हेड लिनलाई 5 टस गरेर 2 हेड पाउन चाहिँ कसरी निकाल्ने भनेर सोध्यो यहाँनिर प्रोबेबिलिटी अफ सक्सेस भनेको प्रोबेबिलिटी अफ गेटिङ 2 हेड सक्सेस हो प्रोबेबिलिटी त्यो हेड पाउनु भनेको दुईटा हेड getting 2 heads with 2 points in one toss 1/2 into 1/2 is probability of failure चाहिँ 1 minus P हो त्यो भनेको 1 minus 1/4 भनेको 3/4 त्यसपछि n is equal to number of trial 5 चोटि गर्ने भने चाहिँ n त्यही भइहाल्यो pz probability of getting 2 heads चाहिँ 5c2 p square cube बन्यो 5 into 4/2 भइहाल्यो अनि त्यसपछि p को स्क्वायर 1/4 को होल स्क्वायर अनि q को स्क्वायर 1/3 को 3/4 को होल स्क्वायर यसलाई क्यालकुलेसन गर्दा आउँछ 135/512 even 5 points are taught what is the probability of getting 2 head 3 tail given same cases so if 20% of electric bulb manufactured by company are defective then the probability that out of 4 bulbs are chosen random at least 2 bulbs will be defective and the probability of manufacturing defective bulb probability of success p त्यहाँ चाहिँ म्यानुफ्याक्चर डिफेक्टिभ चाहिँ 20% छ भनेको के हो भन्दाखेरि 1/5 एउटा बनाउँदा 5 वटा बिग्रिन सक्छ के अरे 5 वटामा एउटा अनि त्यसपछि म्यानुफ्याक्चरिङ अफ इफेक्टिभ बल्ब भनेको चाहिँ म्यानुफ्याक्चरिङ अफ इफेक्टिभ चाहिँ कति हुन्छ भन्दाखेरि 1 माइनस फेलियर हुन्छ त्यो भनेको 4/5 त्यसपछि नम्बर अफ ट्रायल 4 वटा 4 छ 4 बल्बहरु चुज गरे त्यो भएर नम्बर अफ ट्रायल त 4 भयो अनि p एटलिस्ट 2 बल्ब will be डिफेक्टिभ हुन चाहिँ के हुनु पर्यो भन्दाखेरि p2 + p3 + p4 हुनु पर्यो त्यो भनेको अब यो p2 भनेको 4c2 p2 q2 यो यस्तै गरी अब यो लेख्ने अनि यसलाई क्यालकुलेसन गर्दाखेरि आउँछ 113 if 3 dice are thrown the probability of getting 3 6s each यो पनि त्यस्तै हो probability getting 6 भनेको 1/6 हो अब p त्यही भएले प्रोबेबिलिटी q भनेको चाहिँ अनि अनसक्सेसफुल भइहाल्यो त्यो q = 1 - p भइहाल्यो अनि त्यो भनेको 1 - 1/6 भनेको 5/6 त्यसपछि नम्बर अफ ट्रायल 3 छ अनि pr निकाल्न छ गेटिङ प्रोबेबिलिटी गेटिङ सक्सेस अब हामीलाई थाहा छ pr भनेको कति हो त भन्दाखेरि ncr pr q n - r त्यसपछि अब फर्मुला राख्ने यसमा भ्यालु हाल्दाखेरि आन्सर आइहाल्छ यहाँ कहिले काहीँ क्वेशन सोध्न सक्छ प्रोबेबिलिटी अफ नट गेटिङ सक्सेस भनेर सोध्यो भने चाहिँ
यस्तो निकाल्ने 6s निकाल्नलाई अनि 1 माइनस 1 बाई 2016 गरेर नि हामीले निकाल्न सकिन्छ। If two children are born in a family, the probability of getting one boy and one girl is भनेर सोध्यो। If a boy and girl is to be denoted by B and G, अब B र G ले गर्न denote गरौँ, then sample space of two children will be कि boy boy जन्मिन पर्यो, कि boy girl जन्मिन पर्यो, कि girl boy जन्मिन पर्यो, कि girl girl जन्मिन पर्यो भनेको केसेस कतिवटा त भयो भन्दाखेरि 4 वटा भयो। NS 4 वटा भयो। अनि त्यसपछि एन इभेन्ट अफ बोय एन्ड गर्ल चाहिँ के बोय र गर्ल हुने इभेन्ट कतिवटा छ त कि बोय गर्ल भयो भने हुनु पर्यो कि गर्ल र बोय भयो भने छोरा र छोरी जन्मिने भयो। त्यसपछि एनएस चाहिँ 2 भयो यो केसमा। पी अ बोय एन्ड अ गर्ल हुन चाहिँ के हुनुपर्छ भन्दाखेरि एनी बाई एनएस हुनुपर्छ। त्यो भनेको 2/4 द्याट इज 1/2। अब हाम्रो आयो स्ट्याटिस्टिक्स। मेजर सेन्ट्रल टेन्डेन्सी। Average is a single value that describes the characteristic of entire group as well as facilities comparison measure of such central value are called central tendency। अब एभरेज भनेको कस्तो हो त भन्दाखेरि हामीले एभरेज कस्तो निकाल्छौँ भनेको त्यो इन्टायर ग्रुपकै एभरेजिङ गर्न अथवा क्यारेक्टरिस्टिक डिफाइन गर्न गर्छौँ। एभरेज गरेपछि के हुन्छ त भन्दाखेरि त्यो ग्रुपको इन्टायर ग्रुपकै सिनारियो कस्तो छ हामीलाई थाहा हुन्छ नि त। त्यो एभरेज भनेको अर्थमेटिक मिन भनेको एभरेज भ्यालु अफ गिभन डाटा। अर्थमेटिक मिन भनेको एभरेज भ्यालु अफ गिभन डाटा हो। फर इन्डिभिजुअल सिरिजमा चाहिँ डाइरेक्ट मेथडमा सम अफ एक्स बाई एन हुन्छ अर्थमेटिक मिन चाहिँ। डेभिएसन मेथडमा चाहिँ ए प्लस सम अफ डी बाई एन हुन्छ। त्यसै गरी डेभिएसन मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि ए प्लस सम अफ डी बाई एन हुन्छ। वेयर डी इज इक्वल टु एक्स माइनस ए अनि ए भनेको एज्युम मिन हो। फर डिस्क्रिट एन्ड कन्टिन्युस सिरिजमा चाहिँ के हुन्छ डाइरेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि ए अर्थमेटिक मिन चाहिँ सम अफ एफएक्स बाई एन हुन्छ। एन भनेको सम अफ एफ भयो फङ्सनको। डेभिएसन मेथडमा चाहिँ ए प्लस सम अफ एफडी बाई एन समेसन एफडी बाई एन हुन्छ। अनि स्टेप डेभिएसन मेथडमा चाहिँ ए प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच हुन्छ। अनि वेयर ए भनेको चाहिँ एजुम डाटा हो, डी ड्यास भनेको चाहिँ एक्स माइनस ए बाई एच हुन्छ। एच चाहिँ कमन फ्याक्टर हो सबैको लागि। इन कन्टिन्युस सिरिज एक्स स्ट्यान्ड फर मिड भ्यालु। कन्टिन्युस सिरिजमा चाहिँ एक्स भनेको चाहिँ मिड भ्यालु हुन्छ। कम्बाइन्ड मिन निकाल्न चाहिँ एन1 एन2 एन1 एक्स मिन 1 प्लस एन2 मिन 2 बाई एन1 प्लस एन2 हुन्छ। त्यो चाहिँ एन1 एन2 भनेको साइज अफ टू सिरिज हो अनि एक्स एन्ड एक्स2 भनेको चाहिँ तिनीहरूको मिन हो। मिडियन arranging the data in ascending or descending order, middle one represent the median। ascending र descending अर्डरमा म्यानेज गर्दाखेरि चाहिँ त्यो मिडल वान चाहिँ मिडियनले रिप्रेजेन्ट गर्छ। फर इन्डिभिजुअल सिरिजमा चाहिँ मिडियन भनेको चाहिँ भ्यालु अफ एन प्लस 1/2 टर्म हुन्छ, सेकेन्ड टर्म हुन्छ। अनि त्यसपछि फर डिस्क्रिट भ्यालु चाहिँ भ्यालु अफ एन प्लस 1/2 आइटम हुन्छ। अनि एन चाहिँ यसमा चाहिँ के हुन्छ नम्बर अफ फ्रिक्वेन्सी हुन्छ, माथि चाहिँ नम्बर अफ आइटम हुन्छ। फर ग्रुप डाटा median class is equal to value of n/2 item class as n/2 class as a class whose cumulative frequency is just greater not equal than n/2। exact median निकाल्न चाहिँ n plus n/2 minus cf by f into I हुन्छ। l भनेको चाहिँ लोअर लिमिट अफ एन मिडियन, n भनेको टोटल फ्रिक्वेन्सी, cf भनेको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी, f भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास, I भनेको साइज अफ मिडियन क्लास। Mode a value of variable which occur most frequently or whose frequency is maximum।
फर इन्डिभिजुअल एन्ड डिस्क्रिट सिरिज मोड भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाइएस्ट फ्रिक्वेन्सी आइटम हुन्छ। फर कन्टिन्युस डाटा चाहिँ मोड भनेको चाहिँ एल प्लस डेल वान बाई डेल वान प्लस डेल टू इन्टु आई हुन्छ, जहाँ चाहिँ डेल वान भनेको एफ वान माइनस एफ जिरो हुन्छ, डेल टू भनेको चाहिँ एफ वान माइनस एफ टू हुन्छ। एफ वान भनेको फ्रिक्वेन्सी म्याक्सिमम फ्रिक्वेन्सी, एफ जिरो भनेको फ्रिक्वेन्सी अफ क्लास प्रिटेन्डिङ टु मोडल क्लास, अनि एफ टू भनेको चाहिँ फ्रिक्वेन्सी अफ क्लास फलोइङ द मोडल क्लास। वेटेड मिन भनेको चाहिँ एक्स डब्लु बाई एक्स भनेको समेसन डब्लु एक्स बाई डब्लु समेसन डब्लु हुन्छ। जियोमेट्रिक मिन भनेको चाहिँ nth root of x1 dot x2 dot x3 dot xn हुन्छ, अनि एन्टी लग 1 by n इन्टु समेसन डट एक्स हुन्छ। हार्मोनिक मिन 1 by hm भनेको 1 by n समेसन 1 by x हुन्छ। क्वार्टाइल्सहरू निकाल्न चाहिँ फर्स्ट क्वार्टाइल Q1 भनेको L प्लस n by 4 माइनस CF by F इन्टु I हुन्छ। सेकेन्ड क्वार्टाइल चाहिँ L प्लस n by 2 माइनस CF by F इन्टु I हुन्छ। थर्ड क्वार्टाइल चाहिँ L प्लस 3n by 4 माइनस CF by F इन्टु I हुन्छ। सेकेन्ड क्वार्टाइल इज अल्सो नोन एज मिडियन। सेकेन्ड क्वार्टाइललाई चाहिँ हामीले मिडियन पनि भन्छ, त्यो ख्याल गर्नु पर्यो। अनि त्यसपछि इम्पेरिकल रिलेसन मोड इज इक्वल टु 3 मिडियन माइनस 2 मिन। मोड भनेको चाहिँ 3 मिडियन माइनस 2 मिन हुन्छ। मेजर अफ डिस्पर्सन रेन्ज रेन्ज इज द डिफरेन्स बिट्विन द हाइएस्ट एन्ड लोएस्ट टर्म अफ सिरिज हुन्छ। हाइएस्ट र लोएस्ट टर्म बिचको डिफरेन्सलाई चाहिँ रेन्ज भन्छ। एल भनेको चाहिँ लार्ज, त्यो भनेको एल माइनस एस हुन्छ, जुनमा चाहिँ एल भनेको लार्जेस्ट भ्यालु अथवा ग्रेटेस्ट भ्यालु, एस भनेको चाहिँ लोएस्ट अथवा स्मलेस्ट भ्यालु। कोएफिसिएन्ट अफ रेन्ज भनेको एल माइनस एस बाई एल प्लस एस हुन्छ। इन्टर क्वार्टाइल Q3 माइनस क्वार्टाइल डेभिएसन पनि भन्छ यसलाई, Q3 माइनस Q1 बाई 2 हुन्छ। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन चाहिँ Q3 माइनस Q1 बाई Q3 प्लस Q1 हो। एभरेज अर मिन डेभिएसन इन्डिभिजुअल सिरिज मिन डेभिएसन फ्रम मिन चाहिँ समेसन मोडुलस अफ एक्स माइनस एक्स टेस्ट बाई एन हुन्छ। मिन डेभिएसन फ्रम मिडियन चाहिँ एक्स माइनस समेसन एक्स माइनस एमडी बाई एन हुन्छ। डेभिएसन फ्रम मोड चाहिँ समेसन एक्स माइनस एम बाई इनिसियल एम बाई एन हुन्छ। एन जुनमा चाहिँ एन भनेको चाहिँ नम्बर अफ अब्जर्भेसन हो। अनि डिस्क्रिट सिरिजमा चाहिँ के हुन्छ भन्दाखेरि मिन डेभिएसन फ्रम मिन चाहिँ समेसन एफ मोडुलस अफ एक्स माइनस एक्स अनि त्यसपछि बाई एन। अनि मिडियनमा पनि त्यही, तर मिनको ठाउँमा मिडियन हुन्छ, मोडमा पनि त्यही हुन्छ फर्मुला, तर म अरू एम एक्स माइनस मोड हुन्छ लास्टमा, वेयर एन इज इक्वल टु सम अफ फ्रिक्वेन्सी हो। कोएफिसिएन्ट अफ मिन डेभिएसन कोएफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मिन एमडी फ्रम एक्स dash by x dash। कोएफिसिएन्ट अफ मिन डेभिएसन भनेको चाहिँ एमडी फ्रम मिन डेभिएसन बाई एमडी। कोएफिसिएन्ट अफ मिन डेभिएसन फ्रम मोड चाहिँ एमडी फ्रम एमओ बाई एमओ मोड। त्यो भनेको एमओ भनेको चाहिँ मोड। स्ट्यान्डर्ड डेभिएसन एन्ड भेरिएन्स इन्डिभिजुअल सिरिजको चाहिँ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ रुट अन्डर समेसन एक्स माइनस एक्स ड्यासको स्क्वायर बाई एन। डाइरेक्टमा चाहिँ समेसन रुट अन्डर समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर। अनि सर्टकट मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि समेसन डी स्क्वायर बाई एन बाई समेसन डी बाई एनको होल स्क्वायर। डी इज इक्वल टु एक्स माइनस ए भनेको चाहिँ एज्युम्ड मिन हो। स्टेप डाउन स्टेप डेभिएसन मेथडमा चाहिँ रुट अन्डर समेसन डी स्क्वायर बाई एन बाई समेसन डी बाई एनको होल स्क्वायर इन्टु एच हुन्छ। डी भनेको चाहिँ एक्स माइनस ए बाई एच हो, त्यो भनेको चाहिँ एमा चाहिँ एज्युम मिन हुन्छ, एच भनेको चाहिँ कमन फ्याक्टर हो। कन्टिन्युस सिरिजमा चाहिँ एक्स स्ट्यान्ड फर मिड भ्यालु। कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन बाई मिन। कोएफिसिएन्ट अफ भेरिएसन भनेको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन भनेको एसडी बाई मिन बाई इन्टु 100, जुनमा चाहिँ एसडी भनेको चाहिँ के अरे मिन भनेको चाहिँ 100 नट इक्वल टु 0। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन चाहिँ n1 st1 को स्क्वायर n1 d1 प्लस n1 d1 को स्क्वायर प्लस n2 st2 होल स्क्वायर प्लस n2 d2 को स्क्वायर बाई n1 प्लस n2 हुन्छ, जुनमा चाहिँ d1 भनेको d1 d2 को भ्यालु दिएको छ। मिन फ्रम मिन स्क्वायर डेभिएसन भनेको चाहिँ समेसन f x माइनस a को स्क्वायर बाई n हुन्छ बाई n, where a is an arbitrary number हो।
skewness भनेको चाहिँ when the frequency distribution is not symmetrical about the mean, it is symmetrical भएन भने त्यसलाई चाहिँ asymmetrical भनिन्छ. Asymmetrical or skewed or skewness is the departure from symmetry. Skewness भनेको चाहिँ mean minus median हो, के अरे mean minus mode हो. Skewness भनेको चाहिँ 3 into mean minus mode पनि हुन्छ. त्यो भनेको 3 into mean minus median mode is equal to 3 median minus 2 mean. त्यो भनेको q3 plus q1 minus 2 md हुन्छ, is equal to q3 plus q1 minus 2 q3. Carl's Parsons coefficient of skewness based on average value from -3 to 3. Carl's Parsons coefficient चाहिँ कति हुन्छ भन्दाखेरि -3 देखि 3 हुन्छ हो. अनि त्यो भनेको चाहिँ mean minus mode by st हो. Bolles coefficient of skewness चाहिँ -1 देखि 1 हुन्छ. त्यो q3 minus q1 minus 2 md by q3 minus q1 हुन्छ. अनि correlation is the study of relation between the two or more variable of frequency distribution. Relation between two more variable correlation भनेको चाहिँ अनि more than two variable क्लासमा छु के म. सरिना म्युट गर ल. सरिना भुजेल म्युट गर ल. Measurement of correlation is called correlation coefficient. Coefficient को correlation को measurement लाई चाहिँ correlation coefficient भन्छ. त्यो चाहिँ r ले denote गर्छ. When increase in one variable increases the another variable and vice versa, then it is called positive or direct correlation. एउटाको भ्यालु भेरिएबल इन्क्रिज भयो भने अनदर भेरिएबल पनि इन्क्रिज हुनु अथवा भाइस वर्सालाई चाहिँ पोजिटिभ अर डाइरेक्ट कोरिलेसन भन्छ. डिक्रिज अथवा डिक्रिज हुनुलाई चाहिँ नेगेटिभ अर इन्भर्स भन्छ. कार्ल्स पर्सन कोएफिसिएन्ट अफ कोरिलेसनमा चाहिँ आरएक्सवाई कार्ल्स पर्सनलाई के डिफाइन गर्छ भन्दाखेरि आरएक्सवाई भनेको को एक्सवाई बाई भेरिएबल एक्स रुटन भेरिएबल एक्स डट एक्स हुन्छ वाई हुन्छ. एक्सवाई भनेको चाहिँ 1 बाई एन समेसन एक्स माइनस मिन बाई वाई माइनस मिन अफ वाई चाहिँ हुन्छ. X and Y mean X and mean Y are arithmetic mean RXY चाहिँ cos XY by standard deviation X dot standard deviation Y भनेर आउँछ. यसको लास्टको चाहिँ यही हो. यो चाहिँ आउँछ हाम्रो रिजल्टेन्ट चाहिँ. अनि properties of correlation coefficient. The value of correlation coefficient lies between -3 to -1 to 1. The correlation coefficient is geometrical mean between two regression coefficient, that is r is equal to bxy dot byx. The formula for correlation coefficient between two variable x and y is symmetrical, that is rxy is equal to ryx. कस्तो हुन्छ नि formula for correlation coefficient चाहिँ symmetrical हुन्छ. regression छ यहाँ. The meaning regression is returning back to original position. ओरिजिनल प्लेसमा आयो भने त्यो चाहिँ टु प्रेजेन्ट द एक्सटेन्ट अफ रिलेसनशिप बिट्विन टु भेरिएबल. यसले चाहिँ दुईटा भेरिएबल बिचको रिलेसनशिपको एक्सटेन्टनेसलाई बताउँछ. लाइन अफ रिग्रेसन चाहिँ के भन्दाखेरि when there shows a relationship between two variable, the dots of scatter diagram will continue concentrated above the certain curve. If curve is straight line, then line are called as regression line. दुईटा भेरिएबल बिचको रिलेसन देखाउने बेलामा डट अर स्क्याटर डायग्राम बनाइन्छ. त्यो चाहिँ कर्व हुनुपर्ने हो. सर्टेन कर्व जस्तो हुन्छ. त्यो कर्व चाहिँ स्ट्रेट लाइन छ भने त्यो लाइनलाई चाहिँ लाइन अफ रिग्रेसन भन्छ. रिग्रेसन इक्वेसन भनेको चाहिँ कस्तो भन्दा रिग्रेसन कोएफिसिएन्ट एक्सप्रेस इन टर्म अफ अल्जेब्रिक इक्वेसन इज नोन एज रिग्रेसन इक्वेसन. रिग्रेसन कोएफिसिएन्टलाई चाहिँ अल्जेब्रिक इक्वेसन फर्ममा लयो भने चाहिँ त्यो रिग्रेसन इक्वेसन भयो. देयर आर टु रिग्रेसन लाइन
So there will be regression equation also. Regression line wise regression equation हुने भयो the regression equation y on x चाहिँ के हुन्छ भन्दाखेरि it represents the variation of y for a change in the value of x. Regression equation of y on x is y minus min y is equal to b by x minus min x फर्मुला छ xy चाहिँ भेरिएबल भयो भने x dash y dash भनेको चाहिँ min हो byx भनेको चाहिँ रिग्रेसन कोएफिसिएन्ट अफ y एन्ड x अनि x on y को चाहिँ के हुन्छ भन्दाखेरि x minus x dash अथवा x min is equal to b xy y minus y min y हुन्छ the regression of line intercept a common point that is x min y चाहिँ कमन पोइन्ट हुन्छ रिग्रेसन कोएफिसिएन्ट को फर्मुला चाहिँ bxy चाहिँ के हुन्छ भन्दाखेरि n समेसन xy minus समेसन x समेसन y by n समेसन y square minus समेसन y को होल स्क्वायर regression coefficient of y on x p by x चाहिँ समेसन तललाई चाहिँ y माथि xy मा चाहिँ y स्क्वायरले y स्क्वायरको समेसनलाई गरेको थियो भने x स्क्वायर माइनस हुन्छ तल चाहिँ त्यति फरक हो यो यहाँ y छ यहाँ y छ यहाँ तल x स्क्वायर छ त्यति फरक हो फर्मुला हो भने bxy चाहिँ n अब u समेसन ub माइनस समेसन u डट समेसन b बाई समेसन b स्क्वायर माइनस समेसन b होल स्क्वायर हुन्छ त्यो भनेको चाहिँ u को फर्ममा लेख्दा पनि त्यही हुन्छ properties of regression coefficient the product of two regression coefficient is less than or equal to 1 the coefficient of correlation of geometric between two coefficient of regression is y त्यो भनेको चाहिँ b root under bxy dot byx हुन्छ arithmetic mean between two regression coefficient is greater than or equal to correlation coefficient हुन्छ then two regression coefficient are and correlation coefficient have same sign एउटै साइन हुन्छ त्यो दुईटाको पनि भेक्टर अल्जेब्रा भेक्टर र स्केलर हुन्छ भेक्टर अल्जेब्रामा भेक्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि म्याग्निट्युड र डिरेक्सन दुईटै भयो भने भेक्टर हुन्छ जस्तै एसिलेसन भेलोसिटी फोर्स वेट भयो अनि which has magnitude which may have magnitude as magnitude may or may not have the following simple arithmetic algebraic rule भयो भने चाहिँ स्केलर हुन्छ म्याग्निट्युड चाहिँ हुने अनि अरु चाहिँ नहुने भयो भने स्केलर भयो जस्तै टाइम पपुलेसन टेम्परेचर मास यस्तो भयो यसको चाहिँ म्याग्निट्युड हुन्छ डिरेक्सन हुँदैन any vector having initial point at origin k or k by a position if p is a point then position vector of p is given by op vector if p xy be any point then op vector is equal to xy that is xi I vector plus yj vector the modulus of op vector is written as modulus of op vector is defined as root under x square plus y square. Similarly, pxyz be any space point of op vector is equal to x plus y plus z is equal to xi plus y x y yj plus zk, where ijk are unit vector along xyz respectively. यस्तो कन्डिसनमा चाहिँ मोडुलस अफ ओपी चाहिँ रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन्छ मिड पोइन्ट फर्मुला इफ एम चाहिँ मिडल पोइन्ट छ भने जोइनिङ एबी देन ओए इज इक्वल टु ए भेक्टर छ ओबी इज इक्वल टु बी भेक्टर छ भने पोजिसन भेक्टर अफ मी एम इज गिभन बाई ओएम इज इक्वल ओएम भेक्टर इज इक्वल टु ओए भेक्टर प्लस ओबी भेक्टर बाई 2 द्याट इज ए भेक्टर प्लस बी भेक्टर बाई 2 हुन्छ सेक्सन फर्मुला चाहिँ अनि एम चाहिँ डिभाइड गर्छ एमले भने चाहिँ ए र बी चाहिँ ए र बीलाई चाहिँ एमले पी टु क्यू रेसियोमा डिभाइड गर्छ भने ए ओ इज इक्वल टु ए भेक्टर छ ओबी इज इक्वल टु बी भेक्टर छ देन पोजिसन भेक्टर चाहिँ के हुन्छ भने ओएम इज इक्वल टु ओएम भेक्टर इज इक्वल टु पी डट ओबी भेक्टर प्लस क्यू डट ओए भेक्टर बाई पी प्लस क्यू ओए भनेको पी बी भेक्टर भयो
सरी ओबी भेक्टर भनेको चाहिँ पी भेक्टर भयो ए भेक्टर भनेको चाहिँ ए भेक्टर भयो अनि सेम भएर g is the center of triangle ABC then the position of vector g is given by OG is equal to OA vector plus OB vector plus OC vector by 3 triangle law of vector addition चाहिँ एकदम इम्पोर्टेन्ट नै हो if two vector A र vector छ respectively then A vector चाहिँ AB vector हो B vector भने चाहिँ BC vector हो then the two sides of triangle ABC then the sum A vector plus B vector is represented by third side AC vector दुईटा भेक्टरको सम चाहिँ एउटा भेक्टरले जनाउँछ उसमा प्यारालोग्राम ल अफ भेक्टर एडिसन ल अफ भेक्टर A र B चाहिँ भेक्टर छ represented by two adjacent side OA vector and OB vector a parallelogram OABC then their vector sum will be represented by diagonal OC यसको चाहिँ भेक्टर सम चाहिँ OC बाट रिप्रेजेन्ट गर्छ त्यो भनेको डायगोनल हो direction cosine of vector is the cosine angle made by vector to the positive direction of xyz axis respectively if alpha beta and gamma are the angle made by vector to the position direction of xy and z axis respectively then the set of cos alpha cos beta and cos gamma represent direction cosine of that vector direction cosine of any vector is represented by 1 is equal to cos alpha m is equal to cos beta n is equal to cos gamma and त्यो भनेको l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इज इक्वल टु 1 हो त्यो भनेको cos स्क्वायर अल्फा cos स्क्वायर बाइ बीटा प्लस cos स्क्वायर गामा इज इक्वल टु 1 हो यो सोध्न सक्छ है कहिलेकाहीँ भ्यालुहरु सोध्न सक्छ count by note direction cosine of any vector is the set of number which are coefficient I j k vector of unit vector to that vector two vector a vector and b vector are collinear vector if the relation between a vector can अब a vector is equal to kb vector भयो भने कन्स्ट्यान्ट भेक्टर भयो त्यो के भेक्टर भने ए भेक्टर चाहिँ कोलिनियर छ भन्ने बुझिन्छ अनि ab भेक्टर आर नन कोलिनियर भेक्टर such that ma भेक्टर plus nb भेक्टर is equal to 0 छ where m is equal to 0 n is equal to 0 आर द स्केलर हुन्छ थ्री भेक्टर abc भेक्टर चाहिँ कोप्लानर छ कस्तो बेला भन्दाखेरि इच भेक्टर अफ vector if each of the vectors can be expressed as combination of other two that is c vector भनेको चाहिँ x vector plus y vector हो xy चाहिँ नन जीरो एक्स स्केलर हो थ्री भेक्टर a vector b vector c vector are non coplanar if x a vector plus by vector plus z c vector is equal to 0 x को त्यो x पनि 0 हुन्छ y पनि 0 हुन्छ z पनि 0 हुन्छ भने x y z आर स्केलर हुन्छ हैन स्केलर प्रोडक्ट स्केलर एन्ड भेक्टर प्रोडक्ट चाहिँ ख्याल गर्नु पर्यो स्केलर प्रोडक्ट अफ भेक्टर ए भेक्टर बी भेक्टर चाहिँ ए र बी ले डिनोट गर्छ भने डिफाइन चाहिँ एबी cos थीटाले गर्छ थीटा इज द एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर भयो भने इफ ए भेक्टर चाहिँ a1 a2 a3 भयो भने बी भेक्टर चाहिँ b1 b2 b3 भयो भने a डट b चाहिँ a1 a2 a3 डट b1 b2 b3 हुन्छ अब यसलाई आइजेके आउने भइहाल्यो आफ्नो कोएफिसिएन्ट युनिट भेक्टरहरु त्यो भनेको a1 b1 plus a2 b2 plus a3 b3 हुन्छ सो cos थीटा चाहिँ के हुन्छ भन्दाखेरि a भेक्टर डट b भेक्टर बाइ मोडुलस अफ a भेक्टर डट मोडुलस अफ b भेक्टर हुन्छ त्यो भनेको a1 b2 a1 b1 plus a2 b2 plus a3 b3 बाइ रुट अन्डर a1 स्क्वायर plus a2 स्क्वायर plus a3 स्क्वायर डट b1 स्क्वायर plus b2 स्क्वायर plus b3 स्क्वायर हुन्छ The vector product of two vector alpha a vector and b vector is generated by a cross b and defined by a cross b is equal to ab sin n cap where n cap is a unit or normal vector perpendicular to the place containing a vector and b vector and modulus of a vector is equal to modulus of a vector cross b vector is equal to ab sin theta where theta is angle between a and b and a1 a vector is equal to a1 a2 छ b vector is equal to b2 b1 b2 छ भने ab vector बीचमा then a vector is equal to a1 a2 भयो b1 चाहिँ b2 भयो भने we define a vector cross b vector
इज इक्वल टु a1 b2 माइनस a2 b1 डट के क्याप हुन्छ अनि a1 a2 a1 a2 त्यसपछि a1 a2 a3 छ b1 b2 b3 छ a भेक्टर b भेक्टर भने वी डिफाइन a क्रस b चाहिँ कसरी हुन्छ भन्दाखेरि मोडुलस फर्ममा डिटर्मिनेन्ट फर्ममा लगाएर गर्न सकिन्छ टु भेक्टर a क्रस b भेक्टर is always perpendicular to both a vector and b vector and the plane containing a vector and b vector perpendicular हुन्छ always if a vector b vector c vector be the position vector of any point abc respectively then abc are collinear if a vector cross b vector plus b vector plus c vector plus c vector plus a vector is equal to 0 हुन्छ projection of a vector on b vector चाहिँ के हुन्छ भन्दाखेरि a vector dot b vector by b vector जुनमा प्रोजेक्सन गर्ने हो त्यो चाहिँ तल आउँछ माथि चाहिँ दुईटैको मल्टिप्लिकेसन हुन्छ एरिया अफ ट्रायंगल चाहिँ 1/2 मोडुलस अफ एबी प्लस बीएसी हुन्छ इफ एबीसी चाहिँ पोजिसन भेक्टर भयो थ्री भर्टिसेस अफ ट्रायंगल भने एरिया चाहिँ के हुन्छ भन्दाखेरि 1/2 into a cross b plus b cross c plus c cross a the area of palm which diagonal are represented by a vector and b vector is equal to 1/2 modulus of a vector dot b vector so important रिजल्टहरु चाहिँ यो तपाईहरुले पटि स्क्रिनशट गरिसक्यो अब अरुलाई खासै केही छैन यो कम्पाउन्डहरु स्केलर प्रोडक्ट एन्ड भेक्टर ट्रिपल प्रोडक्ट ट्रिपलेट प्रोडक्ट The vector of two a product scalar product of two vector a vector and b vector is generated by a vector b vector and defined by a vector dot b vector is equal to a vector modulus dot b vector modulus cos theta भनेको ab cos theta हुन्छ where theta is angle between them. So also if a vector is equal to a1 a2 a3 and b vector is equal to b1 b2 b3 then a vector cross dot b vector is equal to a1 a2 a1 a2 a3 b1 b2 b3 हुन्छ त्यो भनेको चाहिँ रिजल्टेन्ट चाहिँ sorry scalar vector product scalar vector and vector triple product चाहिँ के हुन्छ भन्दाखेरि एबिसी आर3 भेक्टर छ अनि त्यसपछि ए भेक्टर डट बी भेक्टर क्रस सी भेक्टर इज कल्ड स्केलर ट्रिपल प्रोडक्ट हो अफ एबिसी इट इज डिनोटेड बाई बिग ब्राकेट भित्र ए भेक्टर डट बी भेक्टर बी भेक्टर सी भेक्टर हुन्छ त्यसमा चाहिँ ए भेक्टर भनेको चाहिँ ए1 ए2 ए3 छ बी1 बी2 बी भेक्टर छ सी1 सी2 सी3 चाहिँ सी भेक्टर छ भने ए भेक्टर बी भेक्टर सी भेक्टरको भनेको मा चाहिँ ए भेक्टर डट बी भेक्टर प्लस सी भेक्टर भनेको चाहिँ डिटर्मिनेन्ट फर्ममा लागु गर्छ अनि एबिसी भेक्टर चाहिँ 0 हुन्छ भन्दाखेरि अनि एबिसीआर कोप्लानर हुन्छ द भेक्टर ट्रिपल प्रोडक्ट अफ भेक्टर एबिसी इज जेनेरेटेड बाई ए क्रस बी क्रस सी ए क्रस बी क्रस सी and defined by a cross b cross c is equal to a dot a cross a dot b a dot c dot b minus a dot b cross into c thus a vector into b vector cross c vector is not equal to a vector into b vector into c square since a vector into b vector into c square is equal to c dot a into b minus c dot b into a हुन्छ यति नै गरेर अब हाम्रो